Laplace transform of piecewise defined functions गर्नुको अगाडि हामीले के पहिला गरौँ Laplace transform of piecewise defined function गर्नुभन्दा अगाडि improper integrals involving piecewise defined functions गरौँ piecewise continuous functions भनेर गरौँ कस्तो खाले भन्दाखेरि यहाँ a to infinity fx dx वाला इंटीग्रल जहाँ fx भनेको यसमा जहाँ fx is continuous जसमा fx is continuous on a infinity थियो यो चाहिँ यस्तो खाले इम्प्रोपर इंटीग्रल हामीले फर्स्ट सेमेस्टरमा क्याल्कुलस 1 मै हामीले गरिसक्यौं है यो हामीले फर्स्ट सेमेस्टरको क्याल्कुलस 1 मै हामीले गरिसक्यौं ठीक छ अब हामीले चाहिँ के गर्ने त कन्टिन्युअस हैन कि अब यसमा piecewise continuous on a infinity होला अथवा a infinity होला हैन हामीले मुख्य डिफाइन गर्ने त यस्तै हो तर यो एन्ड इन्क्लुड नआए पनि यसरी नै काम गर्न मिल्छ भनेर बुझ्नी त्यसरी नै इन्टरभल यदि ab छ भने हामीले a to b त हामीले यस्तो खाली इन्टिग्रल त निकालेकै हो तर इन केस सपोज ab अथवा ab भन्ने आयो भने पनि इन्टिग्रल निकाल्दाखेरि हामीले कुन एप्रोच युज गर्ने यसरी नै युज गर्ने है यही एप्रोच युज गर्ने piecewise continuous फंक्शन को लागि यही एप्रोच युज गर्नुपर्छ यही एप्रोच युज गर्दा केही फरक पर्दैन यसको लागि अब थ्योरेटिकल डिटेल्सहरु भनेको रिमान इन्टिग्रेबल फंक्शनहरुको प्रपर्टीमा भर पर्छ त्यो अहिले म डिस्कस गर्दिन है त कसैलाई इन्ट्रेस्ट छ भने के हेर्ने भनेर थाहा भइसक्यो अब यहाँ piecewise continuous भनिसकेपछि यता हेरौं त piecewise continuous on यो यस्तो खाले इन्टरभल मध्ये कुनै दुईटा भइहाले पनि यहाँ के बुझ्नु भन्दा piecewise continuous छ भने पुरै भयो piecewise continuous होल इन्टरभलमा यो दुईटा मध्ये कुनै एउटा टाइपको इन्टरभलमा पनि हुन सक्छ तर possibly fx is undefined at finitely many points finitely many points at finitely many points possibly fx is undefined at finitely many points with ordinary discontinuity हुन्छ रे कुनै पोइन्टमा जस्तै अब discontinuity जस्तै फर एक्जाम्पल यहाँ हेरौं यस्तो कि यस्तो खाले यसरी पनि यो अब जस्तै यो x इक्वल टु क्यापिटल A भन्ने पोइन्टमा डिफाइन भएन बाकी सबै ठाउँमा भयो यो a टु इन्फिनिटी नै गयो ल a टु इन्फिनिटी नै गयो अथवा a देखि इन्फिनिटी सम्म यो ओपन भएर गयो यसरी पनि हुन सक्छ यसरी डिफाइन भएको होला अथवा यस्तो गरेर यस्तो गएको पनि होला फाइनाइटली मेनी पोइन्ट्समा जस्तै यो क्यापिटल A होला क्यापिटल B होला यसरी 20 तिर कतै चाहिँ अनडिफाइन भएको पनि हुन सक्छ तर इम्प्रोपर अथवा इम्प्रोपर रे के इन्फाइनाइट डिस्कन्टिन्युटी चाहिँ आउनु भएन है यसरी यो के रे पिसवाइज कन्टिन्युअस हुने भए त पुरैमा हुनै पर्यो पिसवाइज कन्टिन्युअस छ भने चाहिँ कस्तो पिसवाइज कन्टिन्युअस छ भने फाइनाइटली मेनी पोइन्ट्सहरुमा यसरी अथवा यसरी चाहिँ के हुन सक्छ यसरी चाहिँ नि जम्पहरु आएर यसमा चाहिँ जम्प आएन ठिकै छ जम्पहरु आएर बीचमा कुनै डिफाइन नभए पनि हामीले अहिले जुन एप्रोच गर्न गइरहेको छौं त्यही एप्रोच गरे काम बन्छ है त ल अब यहाँ हेरौं अब piecewise continuous फंक्शन को लागि के लियौं त एउटा fx भन्ने फंक्शन लियौं है fx भन्ने फंक्शन कसरी लियौं त fx भन्ने फंक्शन यो a इन्फिनिटी इन्टरभल अफ कन्सिडर
इन्टरभल चाहिँ कस्तो के बोल्न नआएको इन्टरभल चाहिँ कस्तो कन्सिडर गरेको कि यस्तो है त कि यस्तो अब यहाँ हेरौँ f1x f को भ्यालु f1 फर x बिलोंगिङ टु i1 अरे कुनै इन्टरभल i1 अरे अनि f1 इज के भयो त f1 इज कन्टिन्युअस है त्यसरी नै f2x होला फर x बिलोंगिङ टु i2 अनि गर्दै गर्दै fnx होला फाइनाइट नम्बर अफ टुक्रास in होला अनि फाइनली phi x चाहिँ कस्तो फर x बिलोंग टु i अब मैले I भनेको चाहिँ के भन्न खोजेको भन्दाखेरि यहाँ हेरौँ त यो I1 भनेको चाहिँ एन्ड पोइन्ट्स चाहिँ के हो A र A1 भएको भनेपछि I1 भनेको पोसिबिलिटी कुन हुन सक्यो A1 होला A1 होला A1 होला अथवा A1 यसरी होला यो चार्टमा एउटा इन्टरभल होला भनेर भन्न खोजेको है यस्तो भयो भनेपछि यो चार्ट मध्ये जुनसुकै इन्टरभल भए पनि के भयो एन्ड पोइन्ट्स A1 अनि A1 मा चाहिँ फंक्सन के छ A1 मा चाहिँ फंक्सन के छ A1 मा चाहिँ फंक्सन मेरो f1x छ अनि f1x चाहिँ के छ यो चाहिँ कन्टिन्युअस छ भनेर भनेको है पिसवाइज डिफाइन्ड फंक्सन त्यसरी नै I2 भनेको के हो I2 भनेको एन्ड पोइन्ट A1 र A2 भएको इन्टरभल भनेपछि यस्तै चार थरी इन्टरभलहरु यो A1 A2 लिएर पोसिबल हुन्छ त्यो मध्ये कुनै एउटा होला अनि A1 देखि A2 सम्म भनेको चाहिँ मेरो फंक्सन कति हो f2x हो जहाँ f2x भने यो इन्टरभलमा के छ कन्टिन्युअस छ यस्तो भने त्यसरी नै A3 भन्ने होला कि A3 भनेको अब यहाँ I3 भनेको चाहिँ कस्तो I3 को एन्ड पोइन्ट चाहिँ नि A2 र A3 भएको यहाँ चाहिँ फंक्सन के छ f3x छ यो चाहिँ के छ फेरि यहाँ कन्टिन्युअस नै छ त्यसरी नै बीचका अरु पार्टहरुमा पनि यस्तै कन्टिन्युअस फंक्सनहरु छन् अनि यहाँ के भयो an-1 an यो सेम लेन्थको हुनुपर्छ भन्ने छैन है यो सेम लेन्थको हुनुपर्छ भन्ने छैन यो लेन्थ 1 यो लेन्थ 5 यो लेन्थ 0.5 यो लेन्थ पाई यस्तो पनि पोसिबल हुन्छ है पोसिबल हुन्छ यो अब यहाँ हेरौँ यहाँनिर फंक्सन के छ fnx यो भनेको कस्तो in भनेको कस्तो त एउटा लेफ्ट को एन्ड यति राइट को एन्ड यति भएको यो के छ यो कन्टिन्युअस छ त्यसरी नै यहाँनिर के भयो त an भन्दा माथि चाहिँ के छ यो इन्टरभल I भनेको चाहिँ कस्तो इन्टरभल I भनेको चाहिँ कि an, इन्फिनिटी ओपन कि an, इन्फिनिटी विथ an क्लोज्ड जस्तो सुकै होस् यहाँ चाहिँ के डिफाइन भएको छ phi x भनेर डिफाइन भएको छ अनि यो चाहिँ के हो यो phi x पनि के छ कन्टिन्युअस है त भनेपछि अब मैले कस्तो इन्टिग्रल डिफाइन गर्न खोजेको भन्दा मैले डिफाइन गर्न खोजेको इन्टिग्रल चाहिँ इन्टिग्रल फ्रम a to infinity fx dx हो है fx dx हो अब यो इन्टिग्रल चाहिँ के भन्ने इज कन्भर्जेन्ट यो इन्टिग्रललाई कन्भर्जेन्ट कतिखेर भन्ने यो इन्टिग्रललाई कन्भर्जेन्ट कतिखेर भन्ने डेफिनेसन के हो हेर इन्टिग्रललाई कन्भर्जेन्ट कतिखेर भन्ने यहाँ हेरौँ यो phi x लाई हेरौँ त phi x त an to इन्फिनिटी डिफाइन भएको छ त्यसको माथि कन्टिन्युअस पनि छ भनेपछि इन्टिग्रल फ्रम an to infinity phi x dx is convergent हुँदा that is limit r tends to infinity an to r phi x dx चाहिँ के हुँदाखेरि एक्जिस्ट हुँदाखेरि चाहिँ हामीले यसलाई के भन्ने यो इन्टिग्रललाई यो कन्भर्जेन्ट छ भने
हामीले यो इन्टिग्रललाई कन्भर्ज भनेर भन्ने कन्भर्जेन्ट कतिखेर भनेर बुझ्यो अब कन्भर्जेन्ट कतिखेर भनेर बुझेपछि यसको भ्यालु के लिने त भ्यालु चाहिँ के गर्ने त हेर भ्यालु चाहिँ हामीले कसरी डिफाइन गर्छौं a टु इन्फिनिटी fx dx यदि कन्भर्जेन्ट छ भने यो के हुनु पर्यो पहिलो सुरु यो कन्भर्जेन्ट छ भने यसको भ्यालु कसरी डिफाइन गर्ने a टु a1 हेरौँ त टुक्रा टुक्रामा कति छ फर्स्ट टुक्रा a टु a1 मा f1 सेकेन्ड टुक्रा a1 टु a2 मा f2 गर्दै गर्दै यस्तो टुक्राहरु छन् हो कि हैन हेरौँ त a देखि a1 सम्म कति f1x थियो मैले डिफाइन गर्दाखेरि प्लस a1 देखि a2 f2x थियो है यस्तो गर्दै गर्दै कस्तो होला an-1 देखि an सम्म होला यो भनेको fnx dx होला लास्टमा an देखि इन्फिनिटी सम्म कति थियो phi x dx थियो अब यो कन्भर्जेन्ट भनेपछि यो पनि कन्भर्जेन्ट हुने भइहाल्यो बाइ डेफिनेसन एउटा कन्भर्जेन्ट बाइ अर्को कन्भर्जेन्ट अनि यो कन्भर्जेन्ट हुँदा यो कन्भर्जेन्ट छ भनेपछि यो भ्यालु त के भयो भने यता हेरौँ त यो जम्मै इन्टिग्रल के भयो कन्टिन्युअस भएको हुनाले all these integrals are proper integrals है यो पनि proper integral हो यो पनि proper integral हो यो पनि proper integral नै हो ल यस्तो भयो proper integralहरु यो भयो है यो भयो भनेपछि अब यसपछि चाहिँ के गर्नु पर्यो यहाँ हेरौँ अब लाप्लास ट्रान्सफर्म अफ अब यो बुझिसकेपछि अब लाप्लास ट्रान्सफर्म भनेपछि के हुन्छ 0 टु इन्फिनिटी e को पावर माइनस st ft dt आउला हो कि हैन यो कन्भर्जेन्ट भयो भने के हुन्छ यो कन्भर्जेन्ट भयो भने के हुन्छ यहाँ हेरौँ त यो कन्भर्जेन्ट भयो भने के भन्न पाए मैले ल्याप्लास ट्रान्सफर्म अफ ft टु s चाहिँ यो के हुन्छ डिफाइन हुन्छ भनेर भन्न पाए हो कि हैन अब हामीले चाहिँ के कन्सिडर गर्ने लाप्लास ट्रान्सफर्ममा यो चाहिँ अघिको जस्तो पीसवाइज कन्टिन्युअस यो माथि गरे जस्तै पीसवाइज कन्टिन्युअस है त पीसवाइज कन्टिन्युअस कन्सिडर गर्ने त्यसको लागि हेरौँ एक्सरसाइज 3a अफ क्याल्कुलस 2 टेक्स्ट बुक क्वेशन नम्बर h को थर्ड क्वेशन हेरौँ न त हामीलाई के दिएको छ ft भन्ने फंक्सन दिएको छ जुन पीसवाइज कन्टिन्युअस छ हेरौँ है 1 भनेको कति 0 देखि फर 0 लेस देन t लेस देन पाई को लागि दिएछ 0 के को लागि दिएछ 0 फर पाई लेस देन t लेस देन 2 पाई को लागि दिएछ त्यसरी नै sin t भनेको के को लागि दिएछ sin t भनेको फर के को लागि दियो t ग्रेटर देन 2 पाई को लागि दियो है t ग्रेटर देन 2 पाई को लागि दियो हो कि हैन यस्तो भयो यस्तो दियो फंक्सन यो दियो यसको लाप्लास ट्रान्सफर्म एक्जिस्ट गर्छ कि गर्दैन एक्जिस्ट गर्छ भने लाप्लास ट्रान्सफर्म निकाल भनेको छ अब लाप्लास ट्रान्सफर्मको लागि मलाई इन्टिग्रान्डमा के चाहियो e को पावर माइनस st ft चाहिएला हो कि हैन यसबाट e को पावर st ft भने कति आउँछ यो e को पावर माइनस st नै आउँछ कतिखेर फर 0 लेस देन t लेस देन पाई हो कि हैन अनि 0 नै आउँछ कतिखेर फर यसलाई प्रत्येकलाई e को पावर st या t भने ग्रेटर देन 0 नै लिए किन भन्दा 0 भन्दा यतापट्टि डिफाइन भएको छैन प्रत्येक मल्टिप्लिकेसन राम्ररी डिफाइन हुनु पर्यो है पाई लेस देन t लेस देन 2 पाई होला e को पावर st ले f लाई मल्टिप्लाई गर्नेमा करेस्पोन्डिङ भ्यालुसँग मल्टिप्लाई गर्नु पर्यो विदिन द गिवन इन्टरभल अनि e को पावर माइनस st sin t फर यो हेरौँ त t ग्रेटर देन 2 पाई t ग्रेटर देन 2 पाई भनेपछि अब यहाँ हेरौँ यसमा मैले कन्भर्जेन्स अफ अब मैले के चेक गर्नु पर्यो त मैले चेक के गर्नु पर्यो त कन्भर्जेन्स अफ
convergence of integration from 0 to infinity e को पावर माइनस st ft dt चेक गर्नु पर्यो। अब e को पावर माइनस st ft भनेको यो फंक्शनलाई हेरौं त, यो फंक्शन पीसवाइज कन्टिन्युअस छ कि छैन, यहाँ हेरौं, यो पीसमा एक्सपोनेन्शियल भनेपछि कन्टिन्युअस छ, यो पीसमा 0 भनेपछि कन्स्टेन्ट फंक्शन कन्टिन्युअस छ, यो पीसमा एक्सपोनेन्शियल इन्टु ट्रिग्नोमेट्रिक अथवा अझ साइन भनेपछि के भयो, कन्टिन्युअस छ। सो दिस इज के भयो, यो फंक्शन के भयो मेरो पीसवाइज कन्टिन्युअस त भयो, पीसवाइज कन्टिन्युअस त भयो, तर पीसवाइज कन्टिन्युअस भएर पुगेर 0 टु इन्फिनिटी हेर भनेछ नि त यसले त, 0 टु इन्फिनिटी भनेपछि हाम्रो यो फर्ममा गयो कि गएन, यो फर्ममा गएर fx को सट्टा मैले के राखेँ यहाँ e को पावर माइनस st ft राखेँ मैले हो, यहाँ जुन fx छ इन्टिग्रान्डमा चाहिँ के चेन्ज आयो, इन्टिग्रान्डमा चाहिँ f को सट्टा e को पावर माइनस st f आयो भनेपछि अब हेरौं त मैले यो कन्भर्जेन्ट कतिखेर भन्न पाउँछु, कन्भर्जेन्ट कतिखेर भन्न पाउँछु भन्दा यो इन्फाइनाइट इन्टरभलमा डिफाइन भएको पार्ट चाहिँ इन्फाइनाइट इन्टरभलमा डिफाइन भएको पार्ट चाहिँ कन्भर्जेन्ट छ भने मात्र भन्न पाउँछु। सो यहाँ हेर, ओहो यसमा हेर कन्भर्जेन्स अफ यो भनेपछि सिन्स इट इज पीसवाइज डिफाइन्ड यो कन्भर्जेन्ट कतिखेर हुन्छ, यो कन्भर्जेन्ट कतिखेर हुन्छ, यो इम्प्रोपर पार्ट, यो इम्प्रोपर भन्दा पनि इन्फाइनाइट इन्टरभलमा डिफाइन भएको पार्ट चाहिँ के हुनु पर्यो, कन्टिन्युअस मिन्स एकछिनै कुनै पनि पोइन्टमा एउटा कुरा चाहिँ याद गर्नु, यसमा चाहिँ के आउनु भएन, इन्फाइनाइट डिस्कन्टिन्युइटीहरु आउनु भएन, यी अर्डिनरी डिस्कन्टिन्युइटी भनेपछि कतै पनि हामीलाई दिएको पीसवाइज डिफाइन्ड फंक्शनमा के हुनु भएन अथवा पीसवाइज कन्टिन्युअस फंक्शनमा नो इन्फाइनाइट डिस्कन्टिन्युइटीज है, बीचमा चाहिँ इन्फाइनाइट डिस्कन्टिन्युइटीज नो इन्फाइनाइट डिस्कन्टिन्युइटीज, यो याद गर्नु पर्यो है। ल इन्फाइनाइट डिस्कन्टिन्युइटीज हुँदाखेरि फेरि अलग्गै काम गर्नुपर्छ। ल यसलाई यहाँ हेरौं, यो यता हेरौं त, इन्फाइनाइट इन्टरभलमा डिफाइन भएको पार्ट के हुन्छ त, यो यसको करेस्पोन्डिङ इन्टरभल भनेको 2 पाई टु इन्फिनिटी e को पावर माइनस st sin t dt हुन्छ। अब यो कन्भर्जेन्ट छ त, त्यो चेक गरौँ है। अब यहाँ हेरौं, सपोज मसँग यो मैले उसमा भनेछु क्याल्कुलस 1 को कम्प्यारिजन टेस्ट फर इम्प्रोपर इंटिग्रल्स, यसमा मैले यो डिस्कस गरेछु, अलिकति रिकल गरे है त, यसमा भएको एउटा पार्ट चाहिँ के गर्दै मैले रिकल गर्दिए यहाँलाई, के हुन्छ भन्दाखेरि इंटीग्रेशन फ्रम a टु इन्फिनिटी fx dx दिएको छ रे हैन, fx dx दिएको छ रे, अनि fx dx दिएको छ, गिवन एउटा के छ, गिवन चाहिँ एउटा यो छ, एउटा गिवन चाहिँ नि यो इंटीग्रल छ, सेकेन्डमा चाहिँ के दिएको छ, a to b fx dx is a proper integral, है त, यो हामीले प्रपर इंटीग्रल दिएको छ रे भने हामीले के भन्न सक्छौं, a to infinity fx dx is convergent भन्न सक्छौं कतिखेर, is convergent भन्न सक्छौं कतिखेर भन्दाखेरि यदि integration from b to infinity fx dx is convergent हुँदा, ठीक छ। त्यसरी नै b to infinity लाई कन्भर्जेन्ट, यता हेरौं, यदि हामीलाई यो कन्भर्जेन्ट भनेर यो थाहा छ भने मैले यो भन्न पाउँछु, अनि यो थाहा छ रे मलाई, सपोज अब यो थाहा छ भने मैले यो कन्भर्जेन्ट भन्न पाउँछु, यो दुईटै सँगै कन्भर्ज कि सँगै डाइभर्ज हुन्छ, यो अलिकति मैले कुरा चाहिँ गरेछु त्यसमा है। अब यहाँ हेरौं 0 to 2 पाई
e को पावर माइनस st sin t dt भनेको यो त के हो? यो त is a proper integral, is a proper integral हो कि हैन? यो त हाम्रो proper integral भयो, ठीक छ? यो हाम्रो proper integral भयो। अनि यहाँ हेरौँ त 0 to infinity e को पावर माइनस st sin t dt is convergent। किन यो convergent हुन्छ? किन? Because this is Laplace transform of sin t, Laplace transform of sin t है, sin t भन्ने फंक्शन को Laplace transform हुने भएको हुनाले अब यो चाहिँ मैले के त फर्स्ट भिडियो अफ Laplace transform मा मैले यो कन्भर्जेन्ट देखाएरै गरेको छु है। भनेपछि यहाँ हेरौँ त मसँग के भयो? मसँग यो इंटीग्रल छ हो कि हैन? यो इंटीग्रल छ 0 to infinity अनि 0 to 2 पाई यो प्रपर इंटीग्रल छ हो कि हैन? यो प्रपर इंटीग्रल पनि छ। अब यहाँ हेरौँ यो कन्भर्जेन्ट भए यो कन्भर्जेन्ट भन्न पाउँथ्यो, यो कन्भर्जेन्ट भएको भए यो कन्भर्जेन्ट भन्न पाउँथ्यो हो कि हैन? हामीलाई के भनेको छ? यो कन्भर्जेन्ट चाहिँ दिएको छ के 0 to infinity e को पावर माइनस st sin t dt चाहिँ हामीलाई के भनेको छ? कन्भर्जेन्ट भनेर भनेको छ, is convergent भनेर दियो। So we can conclude that 2 pi to infinity e को पावर माइनस st sin t dt is convergent है त? We can conclude that this is convergent। अब by definition हेर त, अब भनेपछि के भयो? यो कन्भर्जेन्ट भयो भनेपछि अब मलाई यो के हुनु पर्यो त? यो इंटीग्रल पनि कन्भर्जेन्ट भयो भनेपछि यता हेरौँ कन्भर्जेन्स चेक गर्नलाई यसको कन्भर्जेन्स त मैले तिग्रम का तिग्रम लगाएर चाहिँ नि यसरी कन्भर्जेन्ट भनेर देखाएँ। यो कन्भर्जेन्ट भनेपछि यो कन्भर्जेन्ट सो Laplace transform of ft to s is defined। यो f भन्ने फंक्शन के भयो? एडमिसिबल फंक्शन भयो। किन त? यो इंटीग्रल कन्भर्ज भएको हुनाले, यो इंटीग्रल कन्भर्ज भएको हुनाले है त? यो इंटीग्रल कन्भर्ज भयो। अब यो इंटीग्रल को भ्यालु चाहिँ कसरी आउँछ त? हेर यो इंटीग्रल को भ्यालु 0 to infinity e को पावर माइनस st ft dt भनेको हेर त फर्स्ट इन्टरभल कति छ? 0 देखि पाई को बीचमा छ, त्यहाँ चाहिँ 1। यो भनेको 0 to 1 0 to पाई 1 dt रहेछ। अर्को पार्ट कति छ? पाई to 2 पाई 0 dt अनि इन्फाइनाइट पार्ट कति? 2 पाई to integration from 2 pi to infinity e को पावर माइनस st sin t dt हो। यस्तो रहेछ, ठीक छ? यस्तो रहेछ भनेपछि यहाँ हेरौँ यो भनेको कति हुन्छ? हेर 0 to यो 0 to कति यो? ए 1 हैन हौ, 1 हैन, 1 हैन, 1 त गिभन फंक्शन पो भयो। मैले त यसलाई के गरिसकेँ खै? मैले त यसलाई यो लगाइसकेँ नि, कहाँ गयो यो खै? e को पावर माइनस st ft गर्ने भए त यो त e को पावर माइनस st हुन्छ नि त। यो भनेको e को पावर माइनस st होला। यता हेरौँ यो पार्ट चाहिँ 0 भयो। यो इंटीग्रल अफ 0 भनेको यो जस्तो सुकै आओस् 0 भयो, यो 0 भइहाल्यो। अब यहाँ हेरौँ यो भनेको कति? e को पावर माइनस st भने e को पावर माइनस st अपन माइनस s होला, 0 to पाई होला, प्लस यो भनेको 2 पाई देखि इन्फिनिटी e को पावर माइनस st sin t dt यस्तो होला। अब यो हेरौँ पाई राख्दियौँ त माइनस e को पावर माइनस s पाई अपन माइनस s होला हो कि हैन? यस्तो के आउला। अब माइनस माइनस प्लस e को पावर 0 राख्ने भए 1 बाई s आउला प्लस इंटीग्रल अफ 2 पाई टू इन्फिनिटी e को पावर माइनस st sin t dt भन्दियौँ न त ल, यस्तो गर्दियौँ। ओके अब यहाँ हेरौँ है यसलाई मैले कसरी लेखिदिन्छु? ए माइनस भनेपछि यो तलपट्टिको
यो माइनस त राख्नै परेन नि मैले खै यो माइनस मैले पहिले कमन लिइसके भनेपछि यो तलको राख्नै पर्दैन अब यसलाई मैले कसरी लेख्दिन्छु 1 माइनस e को पावर माइनस s पाई अपन s गर्दिन्छु प्लस इंटीग्रल अफ 2 पाई टु इन्फिनिटी e को पावर माइनस st sin t dt गरेर लेख्दिन्छु है त अब म के गर्छु अब म यसलाई मात्र इभ्यालुएट गर्छु अब यहाँ हेरौँ यो कन्भर्जेन्ट छ है यो इंटीग्रल कन्भर्जेन्ट छ भन्नेको मतलब के गर्न सक्छु मैले यो कन्भर्जेन्ट छ भने त मैले 2 पाई टु इन्फिनिटी e को पावर माइनस st sin t dt लाई मैले कसरी लेख्न सक्छु लिमिट r टेन्ड्स टु इन्फिनिटी 2 पाई टु r e को पावर माइनस st sin t dt भनेर मैले युज गर्न सक्छु यो भने कति हुन्छ लिमिट r टेन्ड्स टु इन्फिनिटी ओके लिमिट r टेन्ड्स टु इन्फिनिटी यसलाई फर्स्ट फंक्शन यसलाई फर्स्ट फंक्शन यसलाई सेकेन्ड फंक्शन मान्दियौ के हुन्छ यसको त इन्टिग्रल गर्नु पर्ला यसरी माइनस s अनि sin t भनेको जस्ता तस्तै भयो यो भने कति यो भनेको 2 पाई देखि r सम्म जाला माइनस इंटीग्रेशन अफ e को पावर माइनस st अपन माइनस s अनि sin को डेरिभेटिभ भने cos t dt तर कस्तो यो 2 पाई देखि r सम्म इंटीग्रल को लिमिट चाहिँ जानै पर्यो इंटीग्रेशन बाइ पार्ट्स गर्ने भए यो भयो यो भनेको कति हेरौँ त यो भनेको लिमिट r टेन्ड्स टु इन्फिनिटी राइट लिमिट r टेन्ड्स टु इन्फिनिटी अब पहिला r राख्दियौं कति आउँछ e को पावर माइनस sr अपन माइनस s sin r आउँछ होला यो ओके न sin r आयो होला ओके अब माइनस माइनस प्लस e को पावर माइनस sr अपन s sin 2 पाई गर्दियौं त sin 2 पाई गर्दियौं अनि यो माइनस यो त छँदैछ 2 पाई टु r इंटीग्रल अफ e को पावर माइनस sr माइनस st cos t dt त छँदैछ अब यहाँ हेरौँ यो पुरै यस्तो भयो sin 2 पाई 0 भएको हुनाले मैले यो 0 गर्दिए ओके हैन यसलाई मैले 0 लेख्दिए अब अर्को कुरा के छ यहाँ हेरौँ मैले ल्याप्लास ट्रान्सफर्म को फर्स्ट भिडियोमा ल्याप्लास ट्रान्सफर्म अफ sin ax अनि ल्याप्लास ट्रान्सफर्म अफ cos ax निकाल्दाखेरि मैले के प्रुभ गरेको थिएँ लिमिट r टेन्ड्स टु इन्फिनिटी e को पावर माइनस sx sin ax राखे पनि यहाँ cos ax राखे पनि जुन राखे पनि के आउँथ्यो 0 आउँथ्यो भनेर प्रुभ गरेको थिएँ स्यान्डविच थ्योरमहरु लगाएर भनेपछि यहाँ यसकै पर्टिकुलर केस आयो हेरौँ त यहाँ r राखौँ न यहाँ पनि r यहाँ पनि r यहाँ पनि r है त अब के गर्दियौं लिमिट r टेन्ड्स टु इन्फिनिटी यहाँ के आउँछ e को पावर माइनस sr sin r आए पनि यो 0 cos r आए पनि यो 0 हुन्छ है we are going to use this अब यसको डिटेल हेर्ने भए चाहिँ फर्स्ट भिडियो अन ल्याप्लास ट्रान्सफर्म्स भनेर हेर्नु फर्स्ट भिडियो अन ल्याप्लास ट्रान्सफर्म्स हेर्नु अनि त्यसपछि चाहिँ नि के हुन्छ त्यसपछि चाहिँ नि यसमा फर्स्ट भिडियो अन ल्याप्लास ट्रान्सफर्म्स हेर्नु त्यसबाट क्लियर हुन्छ मैले चाहिँ अहिले डाइरेक्टली युज गर्दिए है भनेपछि यो कति हुने भयो यसलाई लिमिट लगाइसकेपछि यो पनि 0 हुन्छ लिमिट लगाएपछि यो पनि 0 हुन्छ भनेपछि मसँग लास्टमा कति बाँकी हुने भयो लिमिट यहाँ माइनस s छुटेछ है यो 1 माइनस माइनस प्लस 1 by s लिमिट r टेन्ड्स टु इन्फिनिटी 2 पाई टु r e को पावर माइनस st cos t dt अब फेरि यसलाई के गर्दियौ इंटीग्रेशन बाइ पार्ट्स गर्दियौ 1 by s लिमिट r टेन्ड्स टु इन्फिनिटी ओके हैन अब यहाँ हेरौँ e को पावर माइनस st अपन माइनस s यसलाई सेकेन्ड फंक्शन यसलाई फर्स्ट फंक्शन cos t जस्ताको तस्तै कति देखि 2 पाई देखि r सम्म माइनस इंटीग्रेशन फ्रम 2 पाई टु r
इन्टिग्रेसन अफ सेकेन्ड भनेको यस्तो होला अनि cos को डेरिभेटिभ भनेको sin यस्तो होला इन्टिग्रेसन बाइ पार्ट्स गरे अरु के पनि गरेको छैन है यसरी नै 1/s लिमिट r टेन्ड्स टु इन्फिनिटी यो कति भयो e को पावर माइनस sr अपॉन माइनस s cos r होला माइनस माइनस प्लस e को पावर s e को पावर माइनस 2πs upon s into cos 2π होला यो माइनस माइनस यो माइनस र यो माइनसले यहाँ प्लस भयो अगाडि माइनस नै रिटेन भयो 1/s इंटीग्रेशन फ्रम 2π to r के भयो यो e को पावर माइनस st sin t dt आएछ है त अब यहाँ हेरौं भर्खरै भने अनुसार के भयो भर्खरै भने अनुसार यो लिमिट पनि 0 भयो अब यो भने कति हुन्छ हेरौं त अब बाँकी कति हुने भयो 1/s स्क्वायर यो भनेको 1 हुन्छ यो भनेको 1 भयो 1/s स्क्वायर कमन छ यहाँ 1/s कमन लियो 1/s स्क्वायर 1/s स्क्वायर कति हुने भयो यो e को पावर माइनस 2πs माइनस इंटीग्रेशन फ्रम 2π to infinity किन लिमिट r टेन्ड्स टु इन्फिनिटी यो कन्भर्जेन्ट हुन्छ किनभने 2π to infinity कन्भर्जेन्ट हुन्छ त्यही भएर मैले लिमिट लिएर यहाँ कन्भर्जेन्ट लगाएर गर्दिए कन्भर्जेन्ट भएको हुनाले मैले 2π to infinity गर्दिए sin t dt हुने भयो है एकछिन ढोका लाउँछ यहाँ अलिकति हल्ला बढी भयो है ओके है अब यहाँ हेरौं यस्तो चीज केही आएछ यस्तो चीज केही आएछ अब यसलाई के गर्दिने हेर त यो खास के को भ्यालु आएको दैट इज यो मैले अघि देखि के को भ्यालु निकालेर आएको हो अघि देखि मैले यसको भ्यालु निकालेर आयो नि त यसको भ्यालु निकालेर आयो भनेपछि यो 2π to infinity e को पावर माइनस st sin t dt भनेको चाहिँ कति हुने भयो sin t dt भनेको चाहिँ 1/s स्क्वायर e को पावर माइनस 2πs माइनस 2π to infinity e को पावर माइनस st sin t dt होला है यस्ता होला अब यो के गर्दिन्छु s स्क्वायर ले म यहाँ मल्टिप्लाई गर्दिन्छु s स्क्वायर इंटीग्रेशन फ्रम 2π 2π के न के त बिग्रियो है यहाँ 1/s स्क्वायर 1/s स्क्वायर s स्क्वायर प्लस 1 अपॉन s स्क्वायर यस्तो गर्नु भन्दा खै यस्तो गर्नु भन्दा यो यता हेरौं त कस्तो हुन्छ यो ए ठीक छ s स्क्वायर प्लस 1 इंटीग्रल अफ कति हुने भयो जे 2π to infinity e को पावर माइनस st f हैन खै sin t dt भनेको कति हुन्छ यो भनेको e को पावर माइनस 2πs हुने भयो भनेपछि यहाँबाट मैले के लेख्न पाएँ 2π to infinity e को पावर माइनस st sin t dt भनेको कति भयो e को पावर माइनस 2πs यो मैले अहिले यसलाई पनि यता लगे यो s स्क्वायर ले यहाँ मल्टिप्लाई गरे पहिला यो s स्क्वायर ले यहाँ मल्टिप्लाई गर्दिए अनि यसलाई यहाँ लगेर के गर्दिए प्लस गर्दिए है त यस्तो गरेर लास्टमा सिम्प्लिफाई गर्दाखेरि के आयो अपॉन s स्क्वायर प्लस 1 भयो भनेपछि हेर त लास्टमा के आएछ त लाप्लास ट्रान्सफर्म अफ ft टु s भनेको यो के थियो 0 टु इन्फिनिटी e को पावर माइनस st ft dt थियो यो भनेको कति हेरौं यो भनेको कति आइरहेको थियो यो भनेको 1 माइनस e को पावर माइनस s पाई अपॉन s 1 माइनस e को पावर माइनस s पाई अपॉन s 1 माइनस e को पावर माइनस s पाई अपॉन s थियो प्लस
2 pi to infinity e को पावर माइनस st sin t dt थियो sin t dt थियो हो कि हैन अब यसको भ्यालु मैले कति निकाले यसको भ्यालु e को पावर माइनस 2 pi s upon s square plus 1 निकाले भनेपछि यो भने कति हुन्छ 1 minus e को पावर माइनस s pi upon s plus e को पावर माइनस 2 pi s upon s square plus 1 भयो है आन्सर मिल्यो e को पावर माइनस 2 pi s ल भनेपछि यो ft को लाप्लास ट्रान्सफर्म भनेको यति आउँदो रहेछ fs भनेको यति आउँदो रहेछ है त यो के रे यसमा चाहिँ के गरेको मैले यसमा चाहिँ मैले यो इन्टिग्रेसन यो डेफिनेसन लगाएको अरु के पनि हैन खै यो भ्यालुको यो पार्टको डेफिनेसन अनि यो पार्टको डेफिनेसन लगाएको अरु खासै के पनि गरेकै छैन है अब यसमा के भनेको छ ft भनेको मलाई पीसवाइज कन्टिन्युअस कस्तो दियो खै ft भनेको मलाई e को पावर t फर 0 देखि t देखि 1 को बीचमा अनि 0 अदरवाइज अरे 0 अदरवाइज भनेर दियो है अदरवाइज भनेपछि यो कस्तो हेर त यहाँ हेरौं अदरवाइज भनेपछि यो बाहेक सबैलाई यहाँ हेरौं यो भनेको 0 देखि 1 को बीचमा यो कति दियो यो e को पावर t दियो यस्तरी e को पावर t दियो अनि बाँकी पार्टको लागि के दियो बाँकी पार्टको लागि 0 दियो यसरी यो 0 यता भयो यसरी 0 दियो यहाँबाट यता पनि के दियो यता पनि 0 दियो ओके अब यहाँ हेरौं यहाँ भन्दा यता अब मलाई त के चाहिने मलाई त e को पावर माइनस st अनि के चाहिने e को पावर माइनस st dt चाहिने अब e को पावर माइनस st हेरौं त e को पावर माइनस st ft भनेको कति हुन्छ e को पावर माइनस st into et which is equal to कति e को पावर 1 minus st for 0 less than t less than 1 को लागि यति नै हुने भयो अब अदरवाइज हेरौं त यतिलाई मैले मल्टिप्लाई गरे भने यतिलाई मैले मल्टिप्लाई गरे भनेपछि कति आउँछ t ले मल्टिप्लाई जस्तो सुकै t ले मल्टिप्लाई गरे नि यही भयो हो कि हैन t लाई मैले मल्टिप्लाई गरे भने यस्तो आउला t को भ्यालु मैले t यसको बीचमा लियो भने यसरी मल्टिप्लाई होला बाँकी जतिसुकै t को भ्यालु लियौं t को भ्यालु 0 नै आउने वाला छ भनेपछि अब मैले के गर्नु पर्यो हेर त मलाई त के चाहिने मलाई त ल्याप्लास ट्रान्सफर्म अफ ft चाहिन्थ्यो हो कि हैन ft टु s भन्ने चीज चाहिन्थ्यो यो भनेको 0 टु इन्फिनिटी e को पावर माइनस st ft dt हुनु पर्ने है ft dt हुनु पर्ने यो भनेको हेरौं त अब यहाँ हेरौं 0 टु इन्फिनिटी भनेपछि मैले अदरवाइज भनेपछि मैले अदरवाइज त हुन्छ तर 0 टु इन्फिनिटी मात्र चाहिएको हुनाले यो भनेको t ग्रेटर अर इक्वल टु 1 मात्र लिए पनि अब चाहिँ के फरक पर्दैन यहाँ मैले किन त मलाई 0 टु इन्फिनिटी t बिलोंग्स टु 0 टु इन्फिनिटी को बीचमा चाहिने हो कि हैन 0 टु इन्फिनिटी को बीचमा चाहिने 0 टु इन्फिनिटी को बीचमा के भयो त अदरवाइज भनेपछि अब यहाँ नेगेटिभ को पार्ट मैले कन्सिडर नगरे इन जनरल अदरवाइज भनेपछि यताको पनि पार्ट कन्सिडर हुन्छ तर इन्टिग्रलमा लग्नलाई मलाई यतापट्टिको पार्ट मलाई मतलबै भएन लाप्लास ट्रान्सफर्मको लागि एटलिस्ट यतापट्टिको पार्ट मलाई मतलबै भएन त्यही भएर मैले के गर्दिए यतापट्टिको र यतापट्टिको पार्ट मात्र हेर्दाखेरि के हुँदो रहेछ यहाँ हेरौं यतापट्टिको र यतापट्टिको मात्र पार्ट हेर्ने यो t ग्रेटर अर इक्वल टु 1 t इक्वल टु 0 र t ग्रेटर देन इक्वल टु 1 गरिनु हुन्छ यो t इक्वल टु 0 ले खासै के यो एउटा पोइन्टमै अघि भने जस्तै त्यो रोल प्ले चाहिँ गर्दैन यो t ग्रेटर अर इक्वल टु 1 हेरे पुग्यो अब यहाँ हेरौं इन्फाइनाइट पार्ट के छ इन्फाइनाइट पार्ट के छ इन्फाइनाइट पार्ट भनेको त 1 टु इन्फिनिटी होला हो कि हैन यो कतिखेर अब मैले के गर्नुपर्ने मेन कुरा के हो हेरौं त यहाँ के गर्नुपर्ने मैले कन्भर्जेन्स के को चेक गर्नुपर्ने 0 टु इन्फिनिटी e को पावर माइनस st ft
इज कन्भर्जेन्ट यो हुन्छ कि हुन्न चेक गर्नुपर्ने हो कि हैन यो हुन्छ कि हुन्न चेक गर्नुपर्ने यसको लागि 0 टु के रे कस्तो भयो हेरौँ t ग्रेटर अर इक्वल टु 1 को लागि के छ इन्फाइनाइट पार्ट कति छ हेरौँ त यो t भने ग्रेटर देन 0 मात्र लिने भयो कस्तो भयो t ग्रेटर देन 0 लिने भयो त मलाई ग्रेटर अर इक्वल टु 0 लिए पनि मलाई केही फरक पर्दैन तर यहाँ चाहिँ के भयो यो इन्टरभल जस्तो सुकै लिए पनि केही मतलब भएन नि त क्लोज्ड ओपन जस्तो लिए पनि काम गर्ने तरिका एउटै हो भने त्यही भएर t ग्रेटर देन 0 मात्र लिदियौं यो t इक्वल टु 0 को टन्टा पनि साफ हुन्छ है भनेपछि अब यहाँ इन्फाइनाइट पार्ट के छ इन्फाइनाइट पार्ट भनेको मेरो यो इन्टरभल आउने गरी छ हो कि हैन यो इन्टरभलमा यो ft भनेको कति छ त 0 छ भनेपछि यहाँ हेरौँ इंटीग्रल फ्रम 0 टु के रे 1 टु इन्फिनिटी 0 dt यो के कन्भर्जेन्ट हुन्छ इन्फाइनाइट यो इंटीग्रल यता हेरौँ इंटीग्रल भित्र 0 छ फाइनाइट इन्फाइनाइट जस्तो सुकै प्रपर इम्प्रपर जस्तो सुकै आओस् यसको भ्यालु 0 भएर के हुन्छ 1 टु इन्फिनिटी 0 dt भनेको इज कन्भर्जेन्ट हुन्छ इन्फाइनाइट पार्ट अफ दिस piecewise defined function piecewise continuous function gives a convergent improper integral भनेपछि मैले के भन्न पाएँ यो इन्फाइनाइट पार्ट को चाहिँ नि मैले गर्दिने भए के भन्न पाएँ इन्फाइनाइट पार्ट को मैले गर्दिने भए कस्तो भन्न पाएँ त इन्फाइनाइट पार्ट को मैले कन्भर्जेन्स चेक गरेर यसको कन्भर्जेन्स भन्ने भए यो गिवन इंटीग्रल इज कन्भर्जेन्ट त कन्भर्जेन्ट भनेपछि यस्तो हेरौँ त कन्भर्जेन्ट त हो भनेपछि यसको भ्यालु कस्तो हुन्छ 0 टु इन्फिनिटी e को पावर माइनस st ft dt भनेको कस्तो हुन्छ यहाँ हेरौँ यो 0 टु 1 मा के थियो e को पावर 1 माइनस st dt थियो प्लस बाँकी पार्टमा 0 dt थियो भनेपछि यो त 0 भइहाल्यो 0 टु 1 e को पावर 1 माइनस st dt भयो अब यसको इन्टिग्रेसन त केही गर्नै पर्दैन e को पावर 1 माइनस st अपन 1 माइनस s गरिदियो 0 देखि 1 सम्म जाला यो भनेको 1 माइनस s यो भनेको 1 माइनस s कमन आउला हो कि हैन 1 माइनस s कमन आउला 1 राख्ने भए e को पावर 1 माइनस s आउँछ माइनस 0 राख्ने भए यो 1 आउँछ भनेपछि यो इंटीग्रल को भ्यालु यति आउँछ भनेपछि देयरफोर मैले के भन्न पाएँ ल्याप्लास ट्रान्सफर्म अफ ft टु s भनेको कति हुँदो रहेछ e को पावर 1 माइनस s माइनस 1 अपन 1 माइनस s भन्न सक्दो रहेछु अनि बुकमा चाहिँ के गर्दैछ बुकमा चाहिँ तलमाथि -1 ले मल्टिप्लाई गरेर -1 ले मल्टिप्लाई गरेर 1 माइनस e को पावर 1 माइनस s अपन s माइनस 1 गरेर गर्दैछ यति पार्ट एज यु विश गरे पनि भयो नगरे पनि भयो तर यति सम्म चाहिँ पुर्याउनु पर्यो है त ल यो प्रब्लम यति नै भयो अब अर्को प्रब्लम हेरौँ त h कै 1 छ h कै 1 भन्ने प्रब्लम छ यसमा के भन्यो ft भनेको कस्तो ft भनेको के भयो त sin ओमेगा t अरे for 0 less than t less than pi by w अनि 0 otherwise भनेर भन्दियो 0 otherwise भनेर भन्दियो भनेपछि यहाँ हेरौँ कस्तो फंक्सन दियो त यो 0 देखि यो कति यो पाई बाई w सम्म यो 0 देखि पाई बाई w सम्म कस्तो दियो साइन वाला फंक्सन साइन wt भन्ने दियो भनेपछि साइन wt भनेपछि यस्तोरी बन्छ ल यहाँ यस्तरी आउँछ अनि बाँकी ठाउँमा के गर्दियो बाँकी ठाउँमा यसले कति दियो बाँकी ठाउँमा यसले 0 दियो यसरी यहाँ पनि 0 हुन्छ यहाँ पनि 0 हुन्छ यो त बक्कै त पिसवाइज कन्टिन्युअस भन्दा नि कन्टिन्युअसै दियो ल यसरी चाहिँ नि पिसवाइज कन्टिन्युअस अथवा यो त इनफ्याक्ट यो त कन्टिन्युअसै फंक्सन भयो
है कन्टिन्युअस फंक्सनै भयो ठीक छ यसरी दियो अब यसमा मैले के गर्नु पर्यो e को पावर माइनस st ft भनेको कति आउँछ त हेरौं sin wt e को पावर माइनस st होला फर 0 लेस देन t लेस देन pi by w अनि 0 होला फर 0 लेस देन t के फर यो के हो यो अदरवाइज को लागि यस्तै होला ओके यो यस्तो होला अब यहाँ हेरौं तर मलाई त के गर्नु पर्ने लाप्लास ट्रान्सफर्म अफ ft चाहिने हो नि त मलाई त चान्चुने चीज चाहिने हैन लाप्लास ट्रान्सफर्म अफ ft चाहिने यो भनेको 0 टु इन्फिनिटी e को पावर माइनस st ft dt चाहिने भनेपछि मसँग त के थियो e को पावर माइनस st ft dt भनेको ft भनेको कति थियो e को पावर माइनस st sin t यो 0 देखि पाई बाई w सम्मको w थियो है tw भन्दिम न ल यो पाई बाई w को बीचमा यस्तो भयो अनि 0 अरु ठाउँमा हुन्थ्यो तर मलाई के भयो यहाँ t ग्रेटर देन 0 लिए पुग्यो t ग्रेटर देन 0 लिए पुग्यो त्यही भएर t ग्रेटर देन 0 लिने भए यहाँ भन्दा यतापट्टिको हेरे पुग्यो यो t ग्रेटर देन 0 सम्म यसले t ग्रेटर देन 0 यसले कभर गर्यो t लेस देन 0 मलाई चाहिएकै छैन यी इक्वल टु 0 सम्म लिने भए पनि इट्स ओके इक्वल टु सम्म लिने भए पनि इट्स ओके तर 0 भनेपछि अब यहाँ हेर t ग्रेटर देन 0 मात्र लिए पनि काम चल्छ किनभने यो यस्तो इन्टरभल भए पनि हामीले काम गर्ने यस्तै इन्टरभलको लागि जस्तै हो अब यसमा धेरै डिटेलमा नजाम भनेर पनि भनिसके मैले है अब 0 अदरवाइज भनेपछि यहाँ t ग्रेटर अर इक्वल टु पाई बाई w को लागि पनि भन्न सकिन्छ भनेपछि यहाँ हेरौं यसको कन्भर्जेन्सको लागि यो कन्भर्जेन्स छ त भनेर चेक गर्नलाई यसको यो इन्टरभलमा इन्टिग्रल चेक गर्नु पर्यो कति हुन्छ 0 टु के रे पाई बाई w टु इन्फिनिटी 0 dt यो भनेको त 0 हुन्छ भनेपछि यो कन्भर्जेन्ट भयो इन्फाइनाइट पार्ट कन्भर्जेन्ट भयो भनेपछि इन्फाइनाइट पार्टमा आउने इम्प्रोपर इन्टिग्रल कन्भर्जेन्ट भयो भनेपछि यो पनि कन्भर्जेन्स हो लाप्लास ट्रान्सफर्म exists and its value is 0 to pi by w e को पावर माइनस st sin wt dt प्लस यो भनेको पाई बाई w टु इन्फिनिटी 0 dt भनेपछि यो त 0 भइहाल्यो 0 to pi by w e को पावर माइनस st sin wt dt रहेछ अब यसको इभ्यालुएसन को लागि हेरौं त 0 to pi by w e को पावर माइनस st sin wt dt यसको इन्टिग्रल गर्दियौं यसरी sin जस्ताको तस्तै बस्छ होला हो 0 देखि pi by w सम्म लग्दियौं माइनस इन्टिग्रल अफ e को पावर माइनस st अपन माइनस s cos t dt cos t किन cos एकछिन cos t हैन के हो त cos wt होला dt होला तर w पनि यहाँ बाहिर निस्क्यो अब हेरौं 0 राख्दा पनि 0 पाई बाई w राख्दाखेरि sin पाई बाई w राख्दाखेरि हेरौं पाई बाई w राख्दाखेरि के हुन्छ यो लास्टमा गएर sin पाई बन्छ यो पनि 0 भयो यो राखे पनि 0 यो राखे पनि 0 भनेपछि यो पुरै मैले के लिदिन्छु 0 यो भनेको लास्टमा कति बाँकी भयो माइनस माइनस प्लस w बाई s इंटीग्रेशन अफ e को पावर माइनस st 0 to pi by w फेरि छुट्यो है यहाँ 0 to pi by w cos wt dt यो भयो अब यो w by s जस्ताको तस्तै यसलाई फेरि इंटीग्रेशन बाइ पार्ट्स गरौँ त के आउँछ e को पावर माइनस st by माइनस s सेकेन्ड फंक्शन यसलाई लिएको फर्स्ट फंक्शन यसलाई लिएको cos wt as it is minus integration from 0 to pi by w e को पावर माइनस t upon माइनस s अनि यो w त cos wt को w त यहाँ बाहिर निस्क्यो अनि डेरिभेटिभ माइनस sin wt होला चेन रुल
अब यो माइनस माइनस क्यान्सल भएर यो w को w नै बाँकी हुन्छ। यो पनि कतिदेखि कतिसम्म, यो पनि 0 देखि पाइ बाइ w सम्म यस्तो भयो। यो यति भनेपछि अब यहाँ हेरौँ त, यसलाई पाइ बाइ w राख्दिउँ, कति हुन्छ यहाँ हेरौँ है। e को पावर, यसलाई अलिकति सफा पारेर लेख्ने भए कति हुन्छ, w बाइ s हो, w बाइ s w बाइ s अनि पाइ बाइ w राख्ने भए s पाइ बाइ w e को पावर माइनस s पाइ बाइ w हो कि हैन, अपन माइनस s अनि cos w इन्टु पाइ बाइ w भनेको cos पाइ हुने भयो, माइनस e को पावर माइनस s इन्टु 0 पाइ बाइ w पछि त 0 राख्नु पर्यो, अपन 0 अपन माइनस s चाहिँ यसरी मैले प्लस s गरिदिएँ, cos कति थियो यो w इन्टु 0, w इन्टु 0 भने 0 भयो, ओके, प्लस हैन माइनस w बाइ s माइनस w बाइ s इंटीग्रेशन फ्रम 0 टू पाइ बाइ w, यहाँ e को पावर माइनस st sin wt नै आयो, e को पावर माइनस st sin wt dt भयो यो है, यस्तो आयो। यो भनेको कति भयो, w बाइ s e को पावर माइनस s पाइ बाइ w, cos पाइ भनेको -1 सो माइनस माइनस प्लस s प्लस यो भनेको 1 बाइ s आयो माइनस w बाइ s इंटीग्रेशन फ्रम 0 टू पाइ बाइ w e को पावर माइनस st sin wt dt, यो भनेको हेरौँ w बाइ s स्क्वायर, w बाइ s स्क्वायर, w बाइ s स्क्वायर 1 बाइ s कमन लिए मैले, 1 प्लस e को पावर माइनस s पाइ हो कि हैन, s पाइ बाइ w यति भयो, माइनस w टाइम्स 0 टू पाइ बाइ w e को पावर माइनस st sin ओमेगा wt dt, यस्तो होला। सब ठाउँबाट 1 बाइ s कमन लियो, यो भनेपछि मैले यो के को भ्यालु निकालिरहेको थिएँ हेर त, मैले के को भ्यालु निकालिरहेको थिएँ, मैले यो इन्टिग्रलको भ्यालु निकाल्दा हेरौँ त, यो भ्यालुको यसको इन्टिग्रल निकाल्दा के पाएँ मैले, यस्तो पाएँ भनेपछि 0 टू पाइ बाइ w e को पावर माइनस st sin wt को भ्यालु निकाल्दा मैले के पाएँ, w बाइ s स्क्वायर 1 प्लस e को पावर माइनस s पाइ बाइ w माइनस w इंटीग्रल अफ 0 टू पाइ बाइ w e को पावर माइनस st sin wt dt भनेर यस्तो पाएँ। यसलाई मैले के गर्न सक्छु हेर, w बाइ s स्क्वायर हो कि हैन, s स्क्वायर बाइ w, यसलाई उल्ट्याएर कति s स्क्वायर बाइ w, यो 0 टू पाइ बाइ w छँदैछ, e को पावर माइनस st sin wt dt भइहाल्यो यो हो कि हैन। यो भनेको अब यहाँ कति बाँकी, 1 प्लस e को पावर माइनस s पाइ बाइ w, यो w लगेर यता जोड्दिन्छु म, यो w लगेर यता जोड्दिन्छु, यस्तो आउला है, यस्तो केही आउला। यो भनेको के भयो हेर, 0 टू पाइ बाइ w e को पावर माइनस st sin wt भनेको यहाँ हेरौँ त, यो 1 प्लस e को पावर माइनस s पाइ बाइ w भनेको त ठिकै छ। अब यहाँ हेरौँ माथि कति आउँछ, s स्क्वायर प्लस w स्क्वायर आउँछ हो कि हैन, अनि तल कति आउँछ, w आउँछ, भनेपछि मैले के गरेको, यो यतापट्टि क्रस मल्टिप्लाई गरेर माथिको तल तलको माथि आउँछ, यसरी आउने भयो ल, ठ्याक्कै। यो भनेको कति थियो, यो भनेको मेरो कति थियो, यो भनेको मेरो ल्याप्लास ट्रान्सफर्म अफ गिवन फंक्शनको भ्यालु थियो हेर, यो भनेको ल्याप्लास ट्रान्सफर्म अफ गिवन फंक्शनको भ्यालु थियो, जुन मैले इभ्यालुएट गरिकन यति निकालेँ, ल्याप्लास ट्रान्सफर्म अफ
ft to s भनेको मैले कति निकालेँ w by s square plus w square 1 plus e को पावर minus s pi by w निकालेँ मैले ओके यसरी आउँछ अब एउटा क्वेशन बाँकी छ त्यो पनि के छोड्नु है यहाँ हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई के दिएको छ भन्दा example 20 पेज नम्बर 97 है पेज नम्बर 97 पेज नम्बर 97 को example 20 हेरौं example 20 हेरौं के भनेको छ ft भनेको ft भनेको कति 10 cos pi t 10 cos pi t for 0 less than t less or equal to 2 0 otherwise भनेर दिएको छ यसको लाप्लास ट्रान्सफर्म आउँछ कि आउँदैन चेक गर आयो भने आउँछ भने निकाल भनेर भन्यो है आउँछ भने निकाल भनेर भन्यो अब यहाँ हेरौं यसको लागि मलाई के चाहियो e को पावर माइनस st अब यहाँ एनी रियल नम्बर लिएको छ भनेपछि अब यहाँ बीचमा कस्तो हुने भयो खै यो cos pi t भनेपछि यो cos 2 pi सम्म भन्नुको मतलब यो 10 देखि यस्तो यो जे होस् यो मैले ठ्याक्कै चाहिँ बनाउन अलिकति बिग्रेला जस्तो लाग्यो मेरो 0 देखि 2 सम्मको बीचमा चाहिँ 0 देखि यो 2 सम्मको बीचमा चाहिँ के गर्नु पर्यो यहाँ cos को फंक्सन cos टाइपको कोसाइन को अ काइन्ड अफ फंक्सन आउनु पर्यो हो कि हैन यहाँ 10 सम्म जाने गरी अनि यसोरी के आउला कि भन्ने मेरो आश छ यो चाहिँ नि यहाँ है यो हैन यसलाई मैले यहाँ लेख्दिए यस्तो खाली के फंक्सन आउला अनि यहाँ देखि यो जम्मै 0 यहाँ देखि यो यहाँसम्म 0 यस्तो फंक्सन होला अदरवाइज भनेपछि बाँकी रियल नम्बरहरुको लागि भयो अब यो रियल अब t को भ्यालु अनुसार मैले f को भ्यालु लिनु त हो नि भनेपछि यो भनेको के भयो 10 e को पावर माइनस st cos pi t for 0 less than t less or equal to 2 अनि बाँकी जुनसुकै भ्यालु अफ t को लागि पनि के भयो 0 into e को पावर माइनस st गरे भनेपछि यो भने के भयो अदरवाइज भयो तर मलाई ल्याप्लास ट्रान्सफर्म गर्नु छ सो for t greater than 0 ल्याप्लास ट्रान्सफर्म को लागि गर्ने भए त के हुनु पर्यो we have e को पावर माइनस st अब यो भन्दा यतापटिको भ्यालुहरु त मलाई चाहिएन e को पावर st ft भनेको कति हुन्छ 10 e को पावर माइनस st cos pi t हो यो for 0 less than t less than यस्तो पनि भयो 0 अदरवाइज भनेपछि मैले यो यता हेरौं त यो इन्टरभल सम्म कभर भयो 2 भन्दा यतापटिको लागि चाहिँ मैले के गर्नु पर्यो for t greater than 2 यो लेस देन 0 को लागि मैले के काम गरेकै छैन for t greater than 2 यस्तो आउँछ होला अब यहाँ हेरौं लाप्लास ट्रान्सफर्म अफ ft to s गर्नु पर्यो यो भने कति हुन्छ 0 to infinity e को पावर माइनस st ft dt हुन्छ होला यो हो कि हैन अब यसको कन्भर्जेन्स हेरौं त यो त के छ पीसवाइज डिफाइन्ड फंक्सन छ यसको कन्भर्जेन्स भनेको यहाँ हेरौं त 0 to 2 to infinity 0 dt को कन्भर्जेन्समा डिपेन्ड गर्छ यो 0 छ भनेपछि यो कन्भर्जेन्ट छ भनेपछि दिस इज कन्भर्जेन्ट एन्ड वी कैन फाइन्ड इट्स भ्यालु एज 0 to 2 e को पावर माइनस st f 10 e को पावर st 10 e को पावर माइनस st cos pi t dt प्लस यो कति भयो 2 to infinity 0 dt which means we have 10 integral of 0 to 2 e को पावर माइनस st cos pi t dt है अब यसको भ्यालु निकाल्छु म I am going to calculate this integral यसको भ्यालु निकाल्नलाई मैले के गर्ने 0 to 2 है pi t integral from 0 to 2 e को पावर माइनस st cos pi t dt भनेको कति हुन्छ त हेरौं है यसलाई इंटीग्रेशन बाइ पार्ट्स गर्ने हो भने
e को पावर माइनस st upon minus s, first function as it is, 0 देखि 2 सम्म, minus integral from 0 to 2 e को पावर माइनस st upon minus s, अनि यो पाई त बाहिर गयो, minus sin pi t, यस्तो के होला dt, यो माइनस माइनस यो ब्यालेन्स आउट हुन्छ। यहाँ हेरौँ त, यहाँ हेरौँ 0 राख्ने भए कति, 2 राख्ने भए कति हुन्छ, e को पावर माइनस 2s upon minus s cos 2 pi भनेको 1 माइनस e को पावर माइनस s into 0 s into 0 minus s into 0 upon minus minus plus s, अनि cos 0 भनेको यो 1 माइनस यो माइनस र यो माइनस र यो माइनसले के गर्दियो, ब्यालेन्स आउट गर्दियो। त्यही भएर यहाँ पाई बाई माइनस पाई बाई s 0 to 2 e को पावर माइनस st sin पाई t dt हुने भयो यहाँ है, यो हुने भयो। यो भनेपछि कति आयो हेरौँ त, यो भने 1 by s माइनस e को पावर माइनस 2s by s माइनस पाई बाई s 0 to infinity 0 to 2 minus st sin pi t dt, यो होला। अब यसलाई फर्दर इंटीग्रेशन बाय पार्ट्स गर्ने भए के हुन्छ, 1 by s minus e को पावर minus twice s upon s minus pi by s हो कि हैन, यसलाई गर्ने भए कति आउँछ, e को पावर minus st by minus s minus integral of 0 to 2 सम्म त जानै पर्यो, integral of second त sure हो into derivative of first, यो ओमेगा t हैन, अब के हो cos pi t dt होला यो, ठीक छ। अब यो माइनसलाई यता लगेर मैले प्लस गर्दिए, ओके, यो माइनसलाई यता लगेर मैले के गर्दिए, प्लस गर्दिए, अनि यो s लाई मैले के गर्दिए, बाहिर निकालेर पाई बाई s गर्दिए। भनेपछि यहाँबाट हेरौँ त, यो भनेको 1 by s minus e को पावर minus 2 by minus 2s by s minus minus pi by s, ए यो कति कति 0 to 2 राम 0 to 2, त्यसको माथि पनि यो, त्यसको माथि यहाँ केले मल्टिप्लाई हुनुपर्ने, sin pi t ले मल्टिप्लाई हुनुपर्ने, कहाँ लेख्दिए मैले फेरि, यो इरेजरै युज गर्छु खै म यहाँ, साइन लाई त एज इट इज राख्नु पर्थ्यो त मैले, e को पावर माइनस st sin pi t एज इट इज, यो अपन माइनस s भयो, यो 0 देखि कतिसम्म, 0 देखि 2 सम्म। अब 0 राख्ने भए sin 0 0, 2 राख्ने भए sin 2 पाई पनि 0 भनेपछि यो पार्ट पुराको पुरा 0 भयो। अब पाई बाई यो भनेको हेरौँ पाई स्क्वायर बाई, अब यता हेरौँ त त्यो पार्ट 0 भइहाल्यो, त्यो पार्ट 0 भइहाल्यो। अब यो माइनस पाई बाई s ले यसलाई मल्टिप्लाई गर्ने भए पाई स्क्वायर बाई s स्क्वायर इंटीग्रल अफ 0 to 2 e को पावर माइनस st cos pi t dt हुन्छ। अब यसलाई लगेर यता हेरौँ त, यसलाई लगेर यता पुर्याइदिन्छु म, कति हुन्छ 1 plus pi square by s square integration from 0 to 2 e को पावर minus st cos pi t dt, अनि यो भनेको 1 minus e को पावर minus twice s upon s होला है, upon s होला। यो भनेको कति हुन्छ त, इंटीग्रल from 0 to 2 e को पावर minus st cos pi t भनेको कति आउने भयो, हेरौँ त, यो भनेको s स्क्वायर प्लस पाई स्क्वायर अपन s आउला, यो s र s स्क्वायर होला, s स्क्वायर होला, यो एउटा s यो सँग काट्यो भनेपछि माथि जाँदा s बाई s स्क्वायर प्लस पाई स्क्वायर आउला, हो कि हैन, s बाई s स्क्वायर बाई पाई स्क्वायर आउला,
अनि यहाँ अलरेडी के छ 1 माइनस e को पावर माइनस ट्वाइस s भन्ने चीज छ यही आउँछ हो 1 s माइनस s s बाहिर निकाल्यो भनेपछि यो यति आउँदो रहेछ देयरफोर लाप्लास ट्रान्सफर्म अफ ft टु s भनेको कति थियो लाप्लास ट्रान्सफर्म अफ st टु s भनेको 10 टाइम्स यो हामीले निकालेको इन्टिग्रल थियो 10 टाइम्स हामीले निकाले इन्टिग्रल थियो हैन 10 टाइम्स e को पावर माइनस st cos pi t dt थियो यो भनेको कति भयो 10s बाइ s स्क्वायर प्लस पाई स्क्वायर 1 माइनस e को पावर माइनस ट्वाइस s हुने भयो है बुकमा चाहिँ कस्तो गर्दैछ बुकमा चाहिँ ठ्याक्क भन्ने भए 10 बाइ s स्क्वायर बाइ 10 बाइ s स्क्वायर प्लस पाई स्क्वायर यो s ले भित्र मल्टिप्लाई गरेर s माइनस s e को पावर माइनस ट्वाइस s लेखेछ यति गरे पनि भयो यतिसम्म पुर्या पनि भयो है त ल लाप्लास ट्रान्सफर्म अफ के भयो त पिसवाइज डिफाइन्ड फंक्शन्स बुझ्यो भन्ने आश छ अब अर्को भिडियोमा चाहिँ लाप्लास ट्रान्सफर्मको अर्को भिडियोमा चाहिँ शिफ्टिङ प्रपर्टीहरुको बारेमा कुरा गर्छौं दुईटै शिफ्टिङ प्रपर्टी एउटै भिडियोमा पनि हुन सक्छ एउटा मात्रै दुईटाकोलाई दुईटा गर्दिन्छु फर्स्ट शिफ्टिङ प्रपर्टी अर्को भिडियोमा फर्स्ट शिफ्टिङ प्रपर्टी है त ल यसको लागि यति नै भयो थ्यांक यू भेरी मच